पर्यो हामी पनि चुक्दैनौँ, थाप्छौँ देशको लागि हामी गोली। तर त्यसरी गोली थापेर ल्याएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि, व्यवस्थामाथि यत्रो आक्रमण भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त? व्यवस्थालाई त हामीले हाइज्याक गरेको छौँ नि, यो कुरा रियलाइज गरौँ न। यहाँ कम्तीमा यो व्यवस्थामा प्रब्लम छैन, तर हाइज्याकर्सहरूलाई व्यवस्थाबाट निकालौँ न। ल, आज आज चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा ठाटले त्यही कार्यकाल चुनाव हारेका मान्छेहरू उठिरहेका छन्। मैले उदाहरण दिएको यहाँहरूलाई, तर हामी अप्ठ्यारो नमान्नु होला मान्यज्यूहरू। तपाईँ मुटुमाथि ढुङ्गा राखेर पार्टीको निर्णयलाई मान्नुपर्ने अवस्था आएको छ नि, यसै गरी तपाईँको मुटुमा अर्को ढुङ्गा बस्छ, फेरि अर्को ढुङ्गा राखेर तपाईँहरू हाँस्नुपर्ने अवस्था आउँछ। मलाई विश्वास छ यहाँहरूको पुस्ताले लडेर, हाम्रो पुस्ताले त्यो सौभाग्य प्राप्त गर्न सकेन, व्यवस्था परिवर्तनको लागि गोली थाप्ने, छाती ठाक्ने, अगाडि बढ्ने पाएन। त्यसकारणले कानुनमा उस्तै पनि संविधानमा व्यवस्था गरिनुपर्छ। मेरिट बेसमा मान्छे सेलेक्ट भयो भने उपस्थित होइन, कहिले बैठक राख्नुहुन्छ भनेर उपस्थिति पनि हुन्छ, र रिक्त एक दिन पनि रिक्त हुँदैन, किनकि सेलेक्सनको विधि विश्वव्यापी, मेरिट बेस भनेको विश्वव्यापी मान्यता हो। कहाँ त्यहाँ मेरिट बेसमा पनि आफ्नो दलका मान्छेहरू हुन्छन् भन्नुभयो भने त्यस्तो नहुने कार्यविधि हामी बनाउन सक्दैनौँ। यतिका माननीयहरू हामी बसेका, यतिका जनताले विश्वास गरेर जिताएर पठाएका मान्छे, यो देशमा योग्यतम मान्छेहरू छान्न सक्ने कार्यविधि बनाउन सक्ने हाम्रो क्षमता छैन? के तपाईँ हामी हाम्रै आफ्नै क्षमतामा प्रश्न गरिरहेका छौँ? संयन्त्रको कुरा होइन, कानुनमा दुईवटा पन्ना थपिएर फरक पर्दैन, संविधानमा बिसवटा पन्ना थपिएर फरक पर्दैन। देशको अवस्था, राजनीतिक परिस्थिति, यी सबै कुरालाई मध्यनजर गर्दा हामीले व्यवस्थालाई थिल्थिलो बनाएका छौँ, व्यवस्थालाई हाइज्याक गर्ने अवस्थामा हामी पुगिसक्यौँ भनेपछि फेरि अब संवैधानिक निकायका यस्ता ठाउँहरूमा उपस्थित नभए हामी देख्यौँ नि त, प्रमुख प्रतिपक्षी दलका नेता आइदिनु भएन एकपटक, अर्कोपटक सभामुख आइदिनु भएन, यही कुरा निरन्तरता भइरहन्छ भनेर यो बैठक बसेको, यसले उहाँहरूको नैतिकतामा प्रश्न गर्नु हुँदैन मिल्दैन भनेको भए त यो लज्जास्पद विषयमा हामी बस्नै पर्ने थिएन नि। राष्ट्रका सबैभन्दा उच्चतम अहदामा बसेका मान्छेहरू आइदिएनन्, कसरी ल्याउने, गलत मान्छे ल्याउने भए कसरी ल्याउने, त्यो मात्र हो र? अब त सल्लाह गरेर, आफ्नो राजनीतिक लाभ हानिको लागि सल्लाह गरेर सर्वसम्मत गर्दा पनि कस्तो मान्छेहरूमा सर्वसम्मत गरिरहेको छ हेरौँ न एकपटक। मैले नाम लिएर त्यस्ता मान्छेहरूको कुरा लिएर भनिरहँदाखेरि पूर्वाग्रहको अवस्था रहला, तर मुलुकको विभिन्न क्षेत्रमा देखिएको यो व्यतीतिको कारण के त? मेरिट नभएर होइन र, चाहे विश्वविद्यालयको कुराकानी गर्नु, चाहे संविधान निकायका कुराकानी गर्नु। त्यस कारणले देशलाई मेरिट बेसमा लिएर जाने कुरा, अझ यस्तो जिम्मेवार पदहरूमा मेरिट बेसमा मान्छे ल्याउने कुरामा हामीले एकमत गर्न सक्यौँ भने गणपूरकको समस्या पर्दैन, एक दिन पनि पद रिक्त हुँदैन, किनकि देशलाई चाहिने मान्छे हो भने सबैजना सहमत हुन्छन्। तर पार्टीलाई चाहिने मान्छे हो भने मेरो पार्टीलाई चाहिने मान्छेमा तपाईँको पार्टी किन सहमत हुन्छ? आइदिन्न, नआइदिए के हुन्छ? अर्कोलाई पनि नआए, हामी किन जाने भन्ने, नआउँदा के हुन्छ? इम्पिचमेन्टमा कुरा आउला, ए धारा 91-92 हुन्छ, धारा 91-92 गर्दाखेरि संसदमा बहुमत चाहिए, बहुमत कहाँबाट आउँछ? आउँदैन। सो सिस्टम इज गेटिङ हाइज्याक्ड। यो हाइज्याक भएको सिस्टमलाई बचाउने हो भने व्यवस्थाको चिन्ता गरेको देख्छु, व्यवस्थामाथि आक्रमण, आक्रमण कसले आक्रमण गर्यो? व्यवस्थामाथि संवैधानिक परिषदको बैठकमा नजानेले व्यवस्थामा आक्रमण गर्यो, बैठक नबोलाइदिनेले आक्रमण गर्यो, आफ्नो पार्टीलाई योगदान दिएको मान्छे, देशलाई योगदान दिएको भन्दा आफ्नो पार्टीका लागि काम गर्न सक्ने मान्छे सिफारिस गर्ने कामले व्यवस्थामाथि आक्रमण गर्यो, घाइते भएर आइपुगेको छ। व्यवस्था लहुलहान छ सभापति व्यवस्था, र त्यो घाइते लहुलहान भएको व्यवस्था जसलाई ढुङ्गा खाएर, गोली खाएर तपाईँहरू जस्तो साथीहरूले पचाएर ल्याउनु भएको थियो, त्यो लड्न आँटेको व्यवस्थालाई फेरि अर्को ठुलो ढुङ्गा प्रहार भएर चुनाव हारेको मान्छेलाई त्यही कार्यकालमा फेरि तपाईँहरूले चाहिँ ल्याउनु भएको छ, राष्ट्रिय सभामा ल्याउनु भएको छ। यो हाइज्याकिङबाट देशलाई बचाउनको लागि यो समितिले केही गर्न सक्छ कि? हामी पनि हाइज्याकर्सका समर्थक भएर बस्ने हो? व्यवस्थालाई हाइज्याकर्सबाट बचाउँ, त्यसका लागि यो समिति महत्त्वपूर्ण छ। मैले सभापतिजीलाई जहिले पनि भनिरहेको छु कि हामीले गरेको निर्देशनको लागि पनि यो निर्देशनलाई नमान्ने भयो भने म यो सभापतिज्यू म चाहिँ आउँदिनँ। हामीले गरेका निर्णय र समितिले दिएको आदेशलाई पालना नगर्दा के काहीँ लेखिएको छैन भने लेखौँ। संसदीय समिति भनेको, मिनी पार्लियामेन्ट भनेको असाध्यै महत्त्वपूर्ण ग्लोबल प्र्याक्टिस हेरौँ हामी, यसले यसको ताकत, यो व्यवस्था जोगाउने ताकत हामीसँग छ, एक एक सांसद हामीसँग छ। यही विषयमै प्रवेश अझ राम्रो हुन्छ, मैले यसैलाई उदाहरण दिएको। त्यस कारणले हामीले नियत खराब गर्दा पनि कसैले व्यवस्थामाथि प्रहार नगरोस्, नियत खराब गर्दाखेरि पनि त्यसको
असर समाजलाई राष्ट्रलाई जनतालाई नपरोस् भन्नका लागि कानूनले नै त्यसलाई व्यवस्था गर्नुपर्छ, विधिले विधानले कानूनले उस्तै परे संविधानले व्यवस्था गर्नुपर्छ भन्ने कुरामा मैले जोड दिएको। त्यसकारणले मलाई मेरिट बेसमा कन्ट्री जानका लागि त्यहाँ मेरिटमा पनि आफ्नो दलका मान्छे घुसाउँछन् कि भन्ने पिर मान्नु भएन। त्यसको वे छ, संसारले गरेका छन्, हामी गर्न सक्छौँ, तर हामीभित्र त्यो इमान्दारिता हुनु पर्यो, हामीले लेख्नु पर्यो। नमान्नुहोस् त संविधानमा या तत्त्व दलको विधानमा त्यही का मैले उदाहरण दिनै पर्छ मैले सभापतिज्यू यसलाई अन्यथा नलिनु होला। लेखि चुनाव हारेकै मान्छे त्यसै पटक चाहिँ सिफारिस हुन पाउँदैन भन्ने लेखिएको भए उम्मेदवारी नै दिन जाँदैन थियो नि। अहिले तपाईँहरू मुर्दु माथि ढुङ्गा राखी पार्टी शीर्षक नेताहरूले भन्ने कुरालाई मान्न बाध्य भयो, मनमनै विरोध छ, कोठामा मुखले बोल्नु भएनको अवस्थामा पर्नुहुने थिएन नि त। त्यसैले गर्दा मेरो लेचारमा मेरिट बेसमा गइयो भने जस्तो मान्छे सेलेक्ट भएर आउँछ त्यो सेलेक्ट भएको मान्छेका लागि कोरम पनि पुग्छ, बहुमत पनि पुग्छ, राम्रो मान्छे सेलेक्ट भएर आउँछन्, देशका लागि चाहिने मान्छे हुन्छ। त्यस कारणले यसलाई मेरिट बेसको कुरामा जोड दिउँ भन्ने म भन्न चाहन्छु। र जो गणपूरकका बारेमा भइसकेको कुरा हुनाले गणपूरकको बारेमा केही बताउन चाहन्न। अनुपस्थिति भइरह्यो भने बैठक माग गर्नका लागि बहुमत सदस्यहरूले बैठक माग गर्ने, तिनजना सदस्यहरूले बैठक माग गर्यो भने बैठक राख्ने व्यवस्था गरौँ। म यति नै भन्न चाहन्छु र यो टाइम लाइन पनि जोडौँ। एउटा टाइम लाइन चाहिँ के भने रिक्त हुन लागेको छ भने रिक्त हुनुभन्दा अगाडि नै टाइम लाइनको व्यवस्था पनि लेखेर राख्न सकियो भने